नमस्ते यो बाह्र क्लासको स्टोरलाइजर च्याप्टरको क्वेसन गर्न गइरहेको छ 2070 सप्लिमेन्ट्री क्वेसन नम्बर 18 को र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ बसन्त जीले मैले फर्मेट कोरिसकेको छ र क्वेसन यस प्रकारको छ हेरौँ है 70 सप्लिमेन्ट्रीको गिवन बिलो आर द ट्रान्जेक्सन अफ अ कम्पनी फर द मन्थ अफ श्रावण श्रावण महिनाको दिएको छ श्रावण वानमा ओपनिङ स्टक लेखेको छ 700 युनिट्स एट द रेट 5 इच मैले सायद योमा धेरै कुरा भन्नु पर्दैन मेरो रिसिभ हुन्छ इस्यु र ब्यालेन्स हुन्छ र सुरुमा श्रावण फर्स्ट श्रावण भनेको चार महिना 1 गतेमा ओपनिङ स्टकलाई ओपनिङ ब्यालेन्स बिवाइडी लेखौँ ओपनिङ ब्यालेन्स बिवाइडी र यो ब्यालेन्स सिधै ब्यालेन्समा गएर राख्नु होला ब्यालेन्समा कति क्वान्टिटी 700 क्वान्टिटी छ 700 क्वान्टिटी र रेट 5 त्यसो भए कति हुन्छ 3500 त्यसपछि यसलाई क्लोज गर्नु होला यो 1 गतेको सक्यो यसलाई चाहिँ क्लोज गर्नुहोस् बन्द गर्नुहोस् अनि त्यसपछि छ श्रावण 10 10 गते पर्चेज भनेर दिएको छ पर्चेज 1000 युनिट्स एट द रेट रुपिज 5.50 इच त्यस्तो भए यो पर्चेज भनेको रिसिप्ट हो पर्चेज भनेको रिसिप्ट हो कति क्वान्टिटी 1000 क्वान्टिटी रेट कति छ 5.5 भनेको 5 रुपियाँ 50 पैसा र एमाउन्ट कति हुन्छ 5500 हुन्छ हो र अब यहाँ ब्यालेन्स गर्दाखेरि मेरो स्टोरमा हिजो 700 थियो र आज 1000 थपिँदैछ त्यस्तो भए आज 10 गते चाहिँ मेरो स्टोरमा कति सामान हुन्छ हिजोको 700 जहिले पनि देखाउनु पर्यो हिजोको 700 र आजको 1000 हो सक्यो फेरि यसलाई चाहिँ क्लोज गर्नुहोस् फेरि यसलाई क्लोज गर्नुहोस् अनि त्यसपछि अब अर्को श्रावण फिफ्टिनमा इस्यु भनेको छ इस्यु कति 400 गर्ने 15 इस्युड भएको छ सामान बाहिर गएको छ त्यसो भए हाम्रो इस्युमा रेकर्ड हुन्छ र इस्युमा कुन मेथड हामीलाई रिसिप्ट हुँदाखेरि केही प्रब्लम छैन सामान आउँदै गर्छ हामी थप्दै जान्छौँ र सिरियली होइन लाइनमा लाइन हामीलाई टेन्सन भनेको हामीलाई प्रब्लम भनेको इस्यु गर्दाखेरि हुन्छ कि तर टेन्सन लिनु पर्दैन ध्यान दिनु होला फिफो कुन मेथडबाट हामीले इस्यु गर्नुपर्ने हो फिफो फर्स्ट इन फर्स्ट आउटको त्यसो हामीले माथिबाट हामी चाहिँ इस्यु गर्छौँ माथिबाट हेर्नुहोस् कति इस्यु गर्ने भनेको छ 400 युनिट हो 400 युनिट 700 हामीले 400 युनिट झिक्नु पर्यो त्यसो भए 400 युनिट 5 रेटले 2000 हुन्छ अनि अब बाँकी 700 हामीले 400 झिकिसक्यो भने बाँकी कति हुन्छ 300 1500 बाँकी रह्यो अनि यो जस्ताको त्यस्तै 1000 युनिट फेरि यसलाई चाहिँ क्लोज गर्नुहोस् अब 4 महिना 20 गते फेरि इस्यु छ 600 युनिट छ फेरि क्वेसन देखाए इस्यु भनेको छ 600 युनिट हो इस्युड गर्दाखेरि फेरि पनि इस्युमा हुन्छ अब 600 युनिट कहाँबाट झिक्ने हो फिफो फर्स्टबाट झिक्ने हो फर्स्टमा कति छ 300 तर हामीले झिक्नु पर्ने कति छ 600 पहिला यसको पालो पहिला चाहिँ फर्स्टको झिक्नु पर्यो 300 5 रेटले 1500 भयो अब 600 पुग्नलाई 300 अझ बाँकी छ यो सकिसक्यो यहाँबाट 300 झिक्नुहोस् यहाँबाट 300 झिक्नु भयो भने
यहाँ हजारबाट 300 झिक्नु भने बाँकी कति हुन्छ? 700 हो। रेट राख्नुहोस् पहिला, अमाउन्ट 1650 हो, अनि यहाँ बाँकी हुन्छ 700, रेट 3850 हो। यति बन्द गर्नुहोस् फेरि। अब अर्को के भन्दैछ, 4 महिना 25 गते पर्चेज गरेको छ, 4 महिना 25 गते पर्चेज गरेको छ। क्वेसन देखाउँछु म, पर्चेज गरेको छ, हेर्नुहोस्, पर्चेज गरेको छ 400 युनिट, कतिको रेटले? 6 रुपियाँ, 400 युनिट 6 को रेटले 2400। अब हिजोको सामान, हिजोको सामान जस्ताको त्यस्तै, र आज थपेको सामान 400, फेरि बन्द गर्नुहोस्, अनि त्यसपछि 4 महिना 26 गते है रिटर्न टु स्टक भनेको छ, रिटर्न टु स्टक, यो रिटर्न टु स्टक भनेको रिटर्न टु स्टोर हो, र यो रिसिप्ट हो। मेन प्रब्लम यही होला, रिसिप्ट दिएको छ 100 युनिट, 100 युनिट स्टक भनेको स्टोरमा आयो हो, फिर्ता भएको, तर रेट दिएको छैन कुन युनिट आयो भन्दाखेरि। यदि रेट दिएन भने, मानुस यहाँ रिसिप्ट भयो अरे, 100 को रिसिप्ट भयो हो, तर रेट दिएको छैन, यहाँ त रेट चाहिन्छ नि हामीलाई। अब कुन सामान फिर्ता आयो थाहै छैन। जहिले पनि याद राख्नुहोस्, जहिले पनि माथितिर जानुहोला, माथि इस्यु हुनुपर्छ हो। यहाँ हेर्नुहोस् त, यतातिर माथि जानुभयो भने यहाँ इस्यु छ नि हो, इस्युमा अब यहाँ हेर्नुहोस्, लेटेस्ट इस्यु, जहिले पनि रेट दिएको छैन भने लेटेस्ट, लेटेस्ट कुन हो हाम्रो? यो हो, यो हो नि लेटेस्ट इस्युको रेट कति छ? 5.5 भने चाहिँ 5.50 यो रेट हुन्छ है। जुनैसुकै मेथड होस्, चाहे लिफ होस् चाहे फिफ होस्, यदि रेट दिएको छैन भने माथितिर जानु होला, भर्खर इस्यु भएको कुन छ। हामीलाई सामान फिर्ता हुने भनेको भर्खर इस्यु भएको। अब राख्नुहोस्, अब फेरि सामान सिरियली राख्नुहोस् मिलाएर, 700 यो, 400 यो, हिजोकै सामान हो, र आज जुन 100 आयो त्यो, बन्द गर्नुहोस्। अब अर्को छ लास्टमा, 4 महिना श्रावण 27 इस्युड, इस्युड गर्ने भनेको छ 300 युनिट्स हो, 300 युनिट्स कहाँबाट इस्यु गर्ने? माथिबाट इस्यु गर्ने, र इस्यु गर्दाखेरि 300 युनिट छ, र इस्यु गर्दाखेरि यो 700 बाट 300 झिक्दा हुन्छ रेट 5.50, अमाउन्ट कति हुन्छ? 1650 हो। अब यहाँ 700 बाट 300 झिक्यो भने बाँकी कति हुन्छ? 400 नै बाँकी हुन्छ, अमाउन्ट 2200, यो 400 जस्ताको त्यस्तै। अनि यो 100 भर्खर रिटर्न आएको, यति हो हामीले गर्नुपर्ने भनेको, सक्यो। अब यहाँ लेख्दाखेरि लेख्नु पर्यो, देयरफोर क्लोजिङ स्टक इज इक्वल टु, सुरुबाट लेख्नुहोस् है, 400 युनिट्स एट द रेट रुपिज 5.50, अनि त्यसपछि 400 युनिट्स एट द रेट रुपिज 6, अनि अर्को 100 युनिट्स एट द रेट रुपिज कति छ? 5.50। यति हो गर्नुपर्ने, प्र्याक्टिस गर्नुहोस्, कन्फ्युज नहुनुहोस्, र यति मात्र याद राख्नुहोस्, हामीले कन्फ्युज हुने भनेको रेट दिएको हुँदैन त्यतिखेर, रेट कुन राख्ने? जहिले पनि लेटेस्ट इस्युको रेट राख्ने। यति हो, प्र्याक्टिस गर्दै गर्नुहोस्।